आज चाहिँ म तपाईहरुसँग यो भिडियोमा भर्बल सिग्नल र हाउ डु यु रिकग्नाइज द भर्बल सिग्नलसँग रिलेटेड भएर चाहिँ डिस्कस गर्नेछु। भर्बल सिग्नल भनेको के हो, त्यसलाई हामी कसरी रिकग्नाइज गर्न सक्छौं त हो त्यो कुरासँग रिलेटेड भएर चाहिँ आज हामी डिस्कस गर्नेछौँ। यो टपिक चाहिँ तपाईको एक्जाम बेसिसको लागि निकै इम्पोर्टेन्ट टपिक हो भन्दा पनि हुन्छ। किनभने 2077 यानी यो भन्दा अगाडिको एक्जामको तपाई क्वेशन पेपर हेर्नुहुन्छ। 2077 को क्वेशन पेपरको ग्रुप बी को क्वेशन नम्बर 9 र क्वेशन नम्बर 11 को तपाई क्वेशन हेर्नुहुन्छ भने यो यही भर्बल सिग्नलसँग रिलेटेड क्वेशन दिएको छ। आज हामी भर्बल सिग्नल भनेको के हो, त्यसलाई हामी कसरी रिकग्नाइज गर्न सक्छौं हो त्यो कुराहरू बुझेर यो एक्जाममा सोधिएको क्वेशन नम्बर 9 र क्वेशन नम्बर 11 को चाहिँ सोलुसन गर्ने कोसिस गर्नेछौँ। सो यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब, यो भिडियोलाई लाइक र आफ्नो फ्रेन्डहरूलाई यो भिडियो शेयर पनि गर्न सक्नुहुन्छ। अब भर्बल सिग्नलको कुरा गरौँ। अब तपाईले भर्बल सिग्नलमा देख्ने यो भर्बल भन्ने कुरा छ नि, हो यो भर्बल भनेको के हो त भन्दाखेरि कुनै बोलिने अथवा लेखिने शब्दलाई चाहिँ हामी भर्बल भन्ने गर्छौं। अब कुनै एक्सप्रेसन दिने अथवा कुनै इशाराहरू गर्ने हो यस्तोलाई चाहिँ हामी नन भर्बल भन्ने गर्छौं। भर्बल र नन भर्बलमा चाहिँ यही कुराको फरक छ। भर्बल भनेको बोल्न सकिने, लेख्न सकिनेलाई हामी भर्बल भन्छौं। लेख्न नसकिने, बोल्न नसकिने तर इशाराले चाहिँ केही एक्सप्रेसनले चाहिँ केही कुरा भन्न सकिने छ भने त्यसलाई चाहिँ हामी नन भर्बल भन्ने गर्छौं। अब राइटरले चाहिँ के गर्छन् भने आफ्नो राइटिङबाट चाहिँ केही क्लुजहरू, केही मेसेजहरू चाहिँ त्यो पढ्ने मान्छेलाई चाहिँ दिन खोजिरहेका हुन्छन्। त्यो क्लुज अथवा मेसेज कि भिजुअल सिग्नलको आधारमा हुन्छ कि भर्बल सिग्नलको आधारमा चाहिँ उले दिएका हुन्छ। आज चाहिँ हामी यो भिडियोमा भर्बल सिग्नलको बारेमा कुरा गर्छौं र अर्को भिडियोमा चाहिँ हामी के गर्छौं भिजुअल सिग्नलको बारेमा कुरा गर्छौं। अब भर्बल सिग्नलमा जाम। राइटरले दिएको त्यो मेसेज अथवा क्लुजहरू चाहिँ त्यहाँ भएको वर्डहरूबाट पनि हामी थाहा पाउन सक्छौं। राइटरले चाहिँ केही मेसेजहरू, केही क्लुजहरू चाहिँ केही सिग्नलको आधारमा दिएका हुन्छन्। एउटा वर्डहरू, केही वर्डहरू प्रयोग गरेर त्यो वर्डलाई चाहिँ सिग्नलको रूपमा प्रयोग गरेर चाहिँ उले चाहिँ त्यस्तो क्लुजहरू, त्यस्तो मेसेजहरू चाहिँ दिन खोजेका हुन्छन्, जसलाई चाहिँ हामी भर्बल सिग्नल भन्ने गर्छौं। अब हामी भर्बल सिग्नललाई चाहिँ कसरी रिकग्नाइज गर्ने त? हाउ डु यु रिकग्नाइज द भर्बल सिग्नल? अब यसको बारेमा चाहिँ हामी डिस्कस गर्छौं। अब जस्तै अब फर्स्ट नम्बरमा चाहिँ के छ भन्दाखेरि जस्तै कुनै कुरालाई चाहिँ राइटरले इम्फेसिस गर्नु पर्यो। यानी इम्फेसिस भनेको केही कुरालाई चाहिँ राइटरले अब जोड दिएर चाहिँ भन्नु पर्यो। यानी यो कुरा चाहिँ इम्पोर्टेन्ट छ भनेर यसरी देखाउनु पर्यो भने राइटरले चाहिँ कस्तो भर्बल सिग्नल प्रयोग गरेका हुन्छन् त भन्दाखेरि राइटरले आफ्नो वर्ड द प्राइमेरी रिजन भनेर यसरी स्टार्ट गर्न सक्छ अथवा द मोस्ट इम्पोर्टेन्ट आइडिया भनेर यसरी स्टार्ट गर्न सक्छ। अब कुनै आर्टिकलमा तपाई द मोस्ट इम्पोर्टेन्ट आइडिया अफ दिस आर्टिकल भनेर यसरी केही भनेको छ भने तपाईले चाहिँ के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि राइटरले चाहिँ यहाँ इम्फेसिस सिग्नल प्रयोग गरेका छन्। यानी कुनै कुरालाई जोड दिन चाहिँ खोजिरहेका छन् भन्ने कुरा बुझ्नुपर्छ। यानी यस्तै द प्राइमेरी रिजन अथवा द मोस्ट इम्पोर्टेन्ट आइडिया भनेर यसै राइटरले कतै लेखेको पाउनुहुन्छ भने त्यसलाई चाहिँ तपाई भर्बल सिग्नलको चाहिँ इम्फेसिस सिग्नल हो भनेर बुझ्नुपर्ने हुन्छ। यो फर्स्ट कुरा हो भर्बल सिग्नल रिकग्नाइज गर्ने। अब अर्को के हुन्छ भन्दाखेरि लुक फर द रिपिटेड वर्ड इन द फ्रेज। यानी अब तपाईले त्यो राइटरले लेखेको राइटिङ अथवा आर्टिकलमा चाहिँ एउटै कुरा, एउटै वर्ड चाहिँ बारम्बार दोहोरिरहेको, एउटै फ्रेज चाहिँ बारम्बार राइटरले चाहिँ लेखै गरिरहेका छन् भने तपाईले के बुझ्नुपर्छ भन्दाखेरि त्यो वर्ड र त्यो फ्रेजेस चाहिँ एउटा भर्बल सिग्नल हो राइटरको। त्यसबाट राइटरले चाहिँ केही क्लुजहरू, केही मेसेजहरू चाहिँ दिन खोजिरहेका छन् भन्ने बुझ्नु पर्यो। हो त्यही भएर चाहिँ जुन रिपिटेड वर्ड छ, जुन रिपिटेड फ्रेज छ त्यसलाई नै तपाईले भर्बल सिग्नल भनेर बुझ्नुपर्ने हुन्छ। यसरी तपाई भर्बल सिग्नललाई रिकग्नाइज गर्न सक्नुहुन्छ। अब तेस्रो नम्बरमा के छ भन्दाखेरि अब जस्तै राइटरले केही कुराहरू चाहिँ एड गर्नु पर्यो। यानी उनले चाहिँ केही कुरा भनिरहेका छन् आफ्नो राइटिङमा र केही कुरा एड गर्नु पर्यो भने चाहिँ कस्तो सिग्नल, कस्तो भर्बल सिग्नल प्रयोग गर्छन् त भन्दाखेरि एउटा एएनडी एन्ड भनेर पनि प्रयोग गर्न सकेका हुन्छन्। जस्तै मोर ओभर भनेर पनि प्रयोग गर्न सकेका हुन्छन्। फर्दर मोर भनेर पनि भन्न सकेका हुन्छन्। इन एडिसन भनेर पनि भन्न सकेका हुन्छन्। हो यस्तो चाहिँ राइटरले चाहिँ प्रयोग गर्न सक्छ। यानी राइटरले चाहिँ अब फर्दर मोर भनेर केही भनेका छन् भने अब केही एडिसनल कुरा चाहिँ राइटरले यहाँ भने है भनेर तपाईले हो त्यो क्लुज र त्यो मेसेज चाहिँ राइटरको सम्झिनु पर्ने हुन्छ।
अब इन एडिसन भनेमा राइटरले चाहिँ अब यहाँ थप कुरा के भन्न आँट्दैछन् है भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यो चाहिँ राइटरको के हो, भर्बल सिग्नल हो। के को आधारमा भन्दाखेरि त्यो चाहिँ भर्बल सिग्नलको एडिसनल सिग्नल हो भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। यानि इम्फेसिस सिग्नल भनेको चाहिँ राइटरको चाहिँ द प्राइमेरी रिजन अथवा द मोस्ट इम्पोर्टेन्ट आइडियालाई बुझ्नुपर्छ भने भर्बल सिग्नलको एडिसनल सिग्नललाई चाहिँ हामीले एन्ड, मोरओभर, फर्दर मोर, इन एडिसन हो यस्तोलाई चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। अब राइटरले चाहिँ कुनै टाइम सिक्वेन्सलाई चाहिँ सिग्नल गर्नु पर्यो अरे भने राइटरले आफ्नो राइटिङमा चाहिँ के कुरा प्रयोग गरेका हुन्छन् भन्दाखेरि फर्स्टली, सेकेन्डली, थर्डली अथवा आफ्टर अथवा देन अथवा नेक्स्ट अथवा फाइनल्ली हो यस्तो वर्डलाई चाहिँ सिग्नलको रूपमा प्रयोग गरेका हुन्छन्। यस्तो सिग्नल चाहिँ राइटरले आफ्नो राइटिङमा प्रयोग गरेका हुन्छन्। यानि आफ्टर भनेर केही भनेको छ भन्दाखेरि यसले चाहिँ अब टाइम सिक्वेन्सलाई बुझायो है भन्ने कुरा चाहिँ राइटरले चाहिँ यसले चाहिँ अब टाइम सिक्वेन्सलाई बुझायो है भन्ने चाहिँ सिग्नल हामीले बुझ्नुपर्ने हुन्छ। यानि त्यो म्यासेज चाहिँ राइटरको बुझ्नुपर्ने हुन्छ। यानि यो वर्डले चाहिँ त्यस्तो सिग्नल गरिरहेको छ। यानि यहाँ चाहिँ अब टाइम सिक्वेन्सलाई बताउने कुरा प्रयोग हुँदैछ है भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। जस्तै के वर्डहरू आयो भने बुझ्नुपर्छ त भन्दाखेरि फर्स्टली, सेकेन्डली, थर्डली, आफ्टर, देन, नेक्स्ट, फाइनली यस्तो धेरै वर्डहरू हुन्छ। मैले चाहिँ यहाँ केही मात्रै लिएको छु। यो चाहिँ के भयो, टाइम सिक्वेन्स देखाउने चाहिँ भर्बल सिग्नल भयो। अब राइटरले केही कुरालाई कम्पेयर गर्नु छ, राइटर अब केही कुरालाई कम्पेरिजन गर्दैछन् आफ्नो राइटिङमा भने त्यस्तो बेलामा राइटरले कस्तो भर्बल सिग्नल प्रयोग गर्छन् त भन्दाखेरि लाइकवाइज, सिमिलरली, इन कम्पेरिजन हो यस्तो सिग्नल चाहिँ राइटरले के गरेका हुन्छन्, प्रयोग गरेका हुन्छन्। यानि अब सिमिलरली भनेर केही भनेको छ भन्दाखेरि केही भनेको छ भने तपाईँले के बुझ्नु पर्यो, यहाँ चाहिँ अब कम्पेरिजन हुँदैछ है भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। राइटरले आफ्नो आर्टिकलमा इन कम्पेरिजन भनेर प्रयोग गरेका छन् भने अब तपाईँले चाहिँ के बुझ्नु पर्यो, अब यहाँ केही कुराको कम्पेयर हुँदैछ है भन्ने कुरा बुझ्नु पर्यो। यानि यो चाहिँ के हो, भर्बल सिग्नल हो जसबाट चाहिँ राइटरले के दिएका छन्, क्ल्युज दिएका छन्। अब सिमिलरली आयो भने हामीले के क्ल्युज बुझ्नुपर्ने हुन्छ, के मेसेज बुझ्नुपर्ने हुन्छ भन्दाखेरि अब यहाँ चाहिँ कम्पेरिजन हुँदैछ भन्ने कुरालाई बुझ्नुपर्ने हुन्छ। त्यसै गरी अब राइटरले केही कुराको कन्ट्रास्ट देखाउनु छ, यानि केही कुरा विपरीत देखाउनु छ भने राइटरले चाहिँ कस्तो वर्डहरू प्रयोग गर्छन् त भन्दाखेरि इभन दो, अनलाइक, अल्दो, इन कन्ट्रास्ट हो यस्तो शब्दहरू चाहिँ राइटरले प्रयोग गरेको तपाईँ पाउन सक्नुहुन्छ। यानि अब त्यहाँ इभन दो प्रयोग भएको छ भने अब तपाईँले बुझिहाल्नु पर्यो कि अब यहाँ चाहिँ अब कन्ट्रास्ट यानि केही कुराको विपरीत देखाउन खोजिरहेको छ। यानि इन कन्ट्रास्ट भन्यो भने अब यहाँ चाहिँ केही कुराको कन्ट्रास्ट देखाउन खोजिरहेको छ भन्ने कुराको चाहिँ क्ल्युज अथवा म्यासेज चाहिँ हामी बुझ्न सक्छौँ। यानि यो चाहिँ अब भर्बल सिग्नलको चाहिँ कन्ट्रास्ट सिग्नल हो भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। यानि कन्ट्रास्ट मेकर भन्दा पनि हुन्छ। अब राइटरले आफ्नो आर्टिकलमा चाहिँ अब कज एन्ड इफेक्ट देखाउन खोज्दैछन् भने उसले यस्तो बेलामा चाहिँ कस्तो भर्बल सिग्नललाई प्रयोग गरेका हुन्छन् भन्दाखेरि त्यस्तो बेलामा राइटरले सिग्नल प्रयोग गर्ने भनेको बिकज, एज अ रिजल्ट, फर दिस रिजन हो यस्तो यस्तो शब्दको चाहिँ राइटरले के गरेका हुन्छन्, प्रयोग गरेका हुन्छन्। यानि यसलाई चाहिँ हामी के भन्न सक्छौँ, कज एन्ड इफेक्ट मेकर अथवा कज एन्ड इफेक्ट देखाउने भर्बल सिग्नल पनि हामी के गर्न सक्छौँ, भन्न सक्छौँ। अब जस्तै राइटरले चाहिँ अब आफ्नो एसेमा अथवा आफ्नो राइटिङमा चाहिँ अब उसले एक्जाम्पल भन्नु पर्यो, एक्जाम्पललाई देखाउनु पर्यो भने राइटरले त्यस्तो बेलामा चाहिँ कुन सिग्नल प्रयोग गर्छन् त भन्दाखेरि राइटरले फर एक्जाम्पल अथवा फर इन्स्ट्यान्स भनेर यसरी चाहिँ यो वर्डहरू चाहिँ प्रयोग गरेका हुन्छ। यानि फर एक्जाम्पल भनेर चाहिँ त्यहाँ केही कुरा लेखेको छ भने चाहिँ तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि राइटरले चाहिँ अब एक्जाम्पल देखाउँदैछन् है, यहाँ राइटरले चाहिँ केही उदाहरण दिँदैछन् है भन्ने चाहिँ म्यासेज अथवा क्ल्युज चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। अब त्यसै गरी राइटरले चाहिँ अब कन्ट्राडिक्सन देखाउनु पर्यो, यानि केही कुराको चाहिँ विरोधाभास देखाउनु पर्यो भने चाहिँ राइटरले त्यस्तो बेलामा चाहिँ कस्तो सिग्नल यानि कस्तो वर्डको प्रयोग गर्छन् त भन्दाखेरि त्यस्तो बेलामा हाउएभर, अन द कन्ट्र्यारी भनेर यसरी चाहिँ शब्द प्रयोग गरेका हुन्छ। यो चाहिँ के भयो, भर्बल सिग्नलको कन्ट्राडिक्सन सिग्नल हो भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। हो यही कुरा चाहिँ लेख्न तपाईँलाई क्वेसन नम्बर 9 यानि 2077 को एक्जामको क्वेसन नम्बर 9 मा सोधिएको थियो, त्यसको एन्सर चाहिँ यही हुन्छ। अब क्वेसन नम्बर 11 को चाहिँ एन्सर अब कसरी हामी थाहा पाउने त, अब त्यो कुरा चाहिँ अब हामी के गर्छौँ, यहाँ डिस्कस गर्छौँ। क्वेसन नम्बर 11 हेरौँ, त्यहाँ हामीले के भनेको छ त क्वेसन नम्बर 11 मा भन्दाखेरि रिड द फलोइङ प्यासेज टु आइडेन्टिफाई एडिसनल इन्फर्मेसन इन्डिकेटर
मैले अघि नै भनिहालेँ केही एडिसनल इन्फर्मेसन यानि एडिसनल कुरा भन्नुपर्ने छ भने राइटरले कस्तो कस्तो वर्डहरू प्रयोग गर्छन् त। मैले अघि नै भनिसकेको छु राइटरले प्रयोग गर्ने भनेको एउटा एन्ड, इन एडिसन, फर्दर मोर ओभर हो यस्तै यस्तै वर्डहरू चाहिँ राइटरले प्रयोग गरेका हुन्छ। त्यसै गरी तपाईँले त्यहाँ अर्को कन्ट्रास्ट मेकर भनेको छ, यानि केही कुराको विपरीत यानि कन्ट्रास्ट देखाउनु पऱ्यो भने मैले कुन कुन वर्डहरू राइटरले प्रयोग गर्न सक्छन् त भनेको थिएँ भन्दाखेरि राइटरले इभन दो, अल दो, अनलाइक, इन कन्ट्रास्ट हो यस्तै यस्तै धेरै वर्डहरू छन्, त्यो वर्डहरू चाहिँ राइटरले प्रयोग गर्छन् भनेका थिए। त्यसै गरी यहाँ कन्क्लुजन मेकर भनेको छ, केही कुराको कन्क्लुजन दिनु पऱ्यो भने राइटरले कस्तो कस्तो प्रयोग गर्न सक्छन् त वर्डहरू भन्दाखेरि मैले अघि यहाँ भनेको थिइनँ। अब यहाँबाट बुझ्नु के कन्क्लुजन हुनसक्छ भन्दा जस्तै देयरफोर अथवा सम अप, इन कन्क्लुजन भनेर यसरी चाहिँ यो वर्डहरू चाहिँ प्रयोग गर्न सकेका हुन्छ। त्यसै गरी अब यहाँ कज एन्ड इफेक्ट मेकर भनेको छ, मैले भनिहालेँ राइटरले इफेक्ट अर कज देखाउनु पऱ्यो भने चाहिँ कस्तो कस्तो वर्डहरू प्रयोग गर्न सक्छन् त भन्दाखेरि राइटरले बिकज, एज अ रिजल्ट, फर दिस रिजन हो यस्तो कुरा चाहिँ प्रयोग गर्न सक्छन् भनेको थिएँ मैले। अनि अब यहाँ एन्ड टाइम इन्डिकेटर भनेको छ। अब टाइम इन्डिकेटर देखाउन चाहिँ राइटरले कस्तो कस्तो वर्डहरू प्रयोग गरेका हुन्छन् त भन्दाखेरि टाइम इन्डिकेटर देखाउन मैले भनिहालेँ फर्स्टली, सेकेन्डली, थर्डली, आफ्टर, देन, नेक्स्ट, फाइनल्ली हो यस्तो कुरा चाहिँ राइटरले प्रयोग गरेका हुन्छन् आफ्नो आर्टिकलमा। र त्यस्तोबाट चाहिँ हामीले अब छानेर निकाल्नु भनेको छ यहाँ क्वेसन नम्बर 11मा जुन 6 मार्क्समा सोधिएको छ। अब सजिलो छ, यहाँ तपाईँलाई चाहिँ मैले यहाँ अलिकति बोल्ड लेटरमा चाहिँ हाइलाइट गरेर देखाइदिएको छु। तपाईँलाई चाहिँ के भएको छ क्वेसनमा हेर्ने हो भने क्वेसनमा चाहिँ हाइलाइट गरेको छैन, मैले चाहिँ यहाँ बुझाउनको लागि चाहिँ हाइलाइट गरिदिएको छु। अब सबसे सुरुमा हामीले एडिसनल इन्फर्मेसन इन्डिकेटर फाइन्ड गर्नुपर्नेछ यो प्याराग्राफ हेरेर। अब एडिसनल इन्डिकेटर भनेको एडिसनल इन्फर्मेसन इन्डिकेटर के हो त भनेर एकचोटि अब रिभाइज गर्ने। मैले अगाडि नै भनिदिइसकेको छु एडिसनल इन्फर्मेसनमा के पर्छ भन्दाखेरि एउटा एन्ड पर्छ, मोर ओभर पर्छ, फर्दर मोर पर्छ, इन एडिसन पर्छ। अब हेर्ने यो प्याराग्राफमा त्यो वर्डहरूमध्ये कुन कुन वर्ड छ त त्यो मात्रै लेख्नुपर्ने हुन्छ। यसरी अब मैले सबै प्याराग्राफमा हेरेँ, त्यो प्याराग्राफ हेर्दाखेरि मैले थर्ड लाइनमा चाहिँ एएनडी एन्ड मात्रै देखेँ। एन्ड भनेको के हो एडिसनल इन्फर्मेसन इन्डिकेटर हो। त्यो बाहेक अब कुनै पनि एडिसनल इन्फर्मेसन इन्डिकेटर चाहिँ यहाँ प्रयोग भएको छैन। त्यही भएर अब हामी के लेख्छौँ एन्सरमा एडिसनल इन्फर्मेसन इन्डिकेटर भनेर लेख्छौँ र त्यहाँ हामी एन्ड मात्रै लेख्छौँ। यहाँ चाहिँ मैले ब्राकेटमा अल्सो, इन एडिसन, फर्दर मोर किन लेखेको भन्दाखेरि यदि तपाईँलाई यसरी नै प्याराग्राफमा दियो भने चाहिँ तपाईँले यसरी नै लेख्नुपर्ने हुन्छ, तर यसमा चाहिँ तपाईँलाई एन्ड मात्रै दिएको छ। त्यही भएर एन्सर चाहिँ हाम्रो एन्डसम्म मात्रै हुन्छ, उताको चाहिँ हुँदैन। यिनीहरू पनि एडिसनल इन्फर्मेसन इन्डिकेटर हुन् है भनेर मात्रै तपाईँलाई मैले त्यहाँ देखाउन खोजेको। हाम्रो एन्सर चाहिँ एएनडी एन्ड मात्रै हुन्छ। त्यसै गरी सेकेन्डलीमा हामीलाई कन्ट्रास्ट मेकर फाइन्ड गर भनेको छ। कन्ट्रास्ट मेकरमा अघि मैले भनेका कुराहरू सम्झिने हो भने अब केही कुराको अपोजिट यानि कन्ट्रास्ट देखाउनु पऱ्यो भने त्यस्तो बेलामा चाहिँ बट, अनलाइक, अल्दो, इन कन्ट्रास्ट हो यस्तो वर्डहरूको चाहिँ प्रयोग गर्ने गरिन्छ। अब यस्तो वर्डहरू छन् कि छैनन् त, अब यहाँ के छन् त त्यो कुरा चाहिँ अब तपाईँले हेर्नुपर्ने हुन्छ। यसरी अब तपाईँले हेर्ने हो भने प्याराग्राफमा त्यहाँ चाहिँ के प्रयोग भएको छ भन्दाखेरि फर्स्ट लाइनमा पनि बट प्रयोग भएको छ, सेकेन्ड लाइनमा पनि बट प्रयोग भएको छ, फोर्थ लाइनमा हेर्ने हो भने त्यहाँ दो प्रयोग भएको छ। यानि यिनीहरू चाहिँ के हो त भन्दाखेरि यिनीहरू चाहिँ कन्ट्रास्ट देखाउने कुराहरू हुन्, अपोजिट कुराहरू देखाउने कुराहरू हुन्। त्यही भएर कन्ट्रास्ट मेकरमा चाहिँ बट, दो चाहिँ यहाँ छ, त्यो कुरा चाहिँ अब तपाईँले कन्ट्रास्ट मेकर लेख्ने र बट र दो त्यसरी लेखेर देखाउने। मैले यहाँ सम्झना होस् अरू के हुन्छ भनेर चाहिँ देखाइदिएको छु। यो चाहिँ हाम्रो एन्सर होइन, यहाँ सम्झिनको लागि मात्रै लेखेको हो। के हो भन्दाखेरि अनलाइक, अल्दो, इन कन्ट्रास्टहरू पनि तपाईँलाई प्याराग्राफमा दिन सक्छ। हो यस्तो दियो भने पनि तपाईँले के गर्नुपर्छ कन्ट्रास्ट मेकरमा राख्नुपर्ने हुन्छ। यानि अब यसको एन्सर चाहिँ हाम्रो के भयो कन्ट्रास्ट मेकर भनेर लेख्ने र बट, दो भनेर मात्रै लेख्ने। त्यो पछाडि उता ब्राकेटको चाहिँ हामीले लेख्नु पर्दैन, त्यो चाहिँ सम्झिनको लागि मात्रै मैले तपाईँलाई यहाँ देखाइदिएको। त्यसै गरी अब तपाईँले त्यहाँ कन्क्लुजन मेकर भनेको छ, कन्क्लुजन मेकर देखाउनु पर्यो। कन्क्लुजन मेकर देखाउने मैले भनिहालेँ। कन्क्लुजन मेकर देखाउनको लागि त्यहाँ तपाईँलाई देयरफोर, टु सम अप, इन कन्क्लुजन भनेर यसरी त्यहाँ सिग्नल दिएको हुन्छ। अब के दिएको छ त त्यो मध्ये भन्दाखेरि यसरी हेर्ने हो भने
4th लाइनमा हामीलाई त्यहाँ देयरफोर भनेर मात्रै दिएको छ, अरू कुनै पनि कन्क्लुजन दिने खालको त्यहाँ वर्डहरू छैन। त्यही भएको कारणले गर्दाखेरि देयरफोर चाहिँ के हुन्छ, कन्क्लुजन मेकर हुन्छ र त्यसको एन्सर चाहिँ हामी यहाँ यसरी देयरफोर भनेर लेख्छौँ। कन्क्लुजन मेकर लेख्ने, देयरफोर लेख्ने। कज एन्ड इफेक्ट मेकर फाइन्ड गर्नु भनेको छ। कज एन्ड इफेक्ट फाइन्ड गर्ने मैले अघि नै भनिहालेँ, बिकज, एज अ रिजल्ट, फर दिस रिजन भनेर यसरी चाहिँ वर्डहरू आएको हुन्छ। अब यहाँ चाहिँ हाम्रो प्याराग्राफमा के वर्ड दिएको छ त भन्दाखेरि यो प्याराग्राफमा चाहिँ हामीलाई बिकज भनेर दिएको रहेछ। कहाँ दिएको छ भन्दाखेरि 3rd लाइनमा चाहिँ दिएको रहेछ, त्यहाँ मैले हाइलाइट पनि गरिदिएको छु। अब इफेक्ट एन्ड कज मेकर भन्ने, बिकज लेख्ने, त्यति नै हो हाम्रो एन्सर। यता ब्र्याकेटमा चाहिँ मैले यिनीहरू पनि हुन्छ है भनेर चाहिँ सम्झिनको लागि मात्रै लेखिदिएको। अब हामीलाई टाइम इन्डिकेटर फाइन्ड गर्न भनेको छ। टाइम इन्डिकेटर कसरी फाइन्ड गर्ने त भन्दाखेरि कुनै टाइमलाई इन्डिकेट गरेको छ भने त्यस्तोमा चाहिँ कस्तो सिग्नलहरू प्रयोग भएको हुन्छ त भन्दाखेरि त्यस्तोमा फर्स्टली, सेकेन्डली, थर्डली, आफ्टर, देन, नेक्स्ट, फाइनली हो, यस्तै धेरै वर्डहरू हुन्छ जुन चाहिँ तपाईँहरू आफ्नो बुकमा पनि हेर्न सक्नुहुन्छ अथवा खोजेर पनि तपाईँ लेख्न सक्नुहुन्छ। यति मात्रै मैले भनेकैमा मात्रै लिमिटेड चाहिँ हुनु भएन, त्योसँग रिलेटेड सिग्नलहरू चाहिँ तपाईँले अझै खोजेर अलिक डिपली गएर चाहिँ पढ्नुपर्ने हुन्छ। जस्तै अब टाइम इन्डिकेटर यहाँ के देखाएको छ त भन्दाखेरि अब तपाईँले हेर्ने हो भने यसको चाहिँ अब यसको चाहिँ सेकेन्ड लास्ट लाइनमा चाहिँ के भनेको छ भन्दाखेरि यहाँ बिफोर र टोटल हावर भनेर देखाएको छ। यस्तो बिफोर टोटल हावर चाहिँ के हो भन्दाखेरि यसले चाहिँ के गर्छ, यसलाई टाइमलाई चाहिँ इन्डिकेट गर्ने सिग्नल हो। त्यही भएको कारणले गर्दाखेरि टाइम इन्डिकेटर लेख्ने, टोटल हावर लेख्ने, बिफोर लेख्ने।